नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रम सम्म 2079 साल भाद्र 31 गते शुक्रबार, इस्वीसम्म 2022 सेप्टेम्बर 16 तारिक। दर्शक बिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। जय नेपाल हलको आँगन खोतल्दा भेटियो टुकुचा। तोकेको कर तिर्छौ गरी खान देऊ, बालेन्द्रसँग फुटपाथ व्यवसायीको अनुरोध। म्यादी प्रहरीमा भर्ना हुनेको घुइँचो, डिग्री होल्डरदेखि आमाहरूसम्म लाइनमा। प्रचण्डले पार्टी कब्जा गर्नका लागि एमालेसँग एकता गरेको देवी ग्यावालीको आरोप। आगामी मक्सिर 4 गते प्रतिनिधि सभा तथा प्रदेश सभाका चुनाव। विशेष समाचारहरूसँगै विभिन्न नेताहरूको भनाई। स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। जय नेपाल हलको आँगन खोतल्दा भेटियो टुकुचा। तोकेको कर तिर्छौ गरी खान देऊ, बालेन्द्रसँग फुटपाथ व्यवसायीको अनुरोध। म्यादी प्रहरीमा भर्ना हुनेको घुइँचो, डिग्री होल्डरदेखि आमाहरूसम्म लाइनमा। टिकापुर घटनाका आरोपीहरूको मुद्दा खारेज गर्ने सरकारको निर्णय। चुनाव अघि लालपूर्जा नबान्न भूमि आयोगलाई निर्वाचन आयोगको निर्देशन। करको दायरा बढाउनु पर्ने काममा महानगरपालिकाले सहजीकरण गर्ने सुनिता डङ्गुलको भनाई। देशको अवस्था जीवनकालकै असामान्य भएको अध्यक्ष लिङदेनको ठम्याई। प्रचण्डले पार्टी कब्जा गर्नका लागि एमालेसँग एकता गरेको देवी ग्यावालीको आरोप। आज पनि जबराको बयान लिने, वकिलले गरेका प्रति प्रश्नको जवाब दिनुपर्ने। जबराले पैसामा बिकेर फैसला गर्ने गरेको शम्भु थापाको आरोप। आफूले अंगालो मार्न खोजेको प्रचण्डले छुरी रोपेको ओलीको आरोप। अपरिचितको म्यासेज लिङ्क नखोल्न प्राधिकरणको आग्रह। सन्दीप लामिछानेमाथि अपहरणको मुद्दा पनि चल्न सक्ने। युके पठाइदिन्छु भन्दै 13 लाख ठगेको आरोपमा एकजना पक्राउ। प्रहरी हौ भन्दै ठमेलबाट 30 लाख लुटपाट गर्ने 3 जना पक्राउ। र थप 126 जनामा कोरोना संक्रमण। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाले हात्तीसार स्थित जय नेपाल हलको प्राङ्गणमा डोजर चलाएर टुकुचा खोला उत्खनन गरेको छ। महानगरपालिकाका अतिक्रमित क्षेत्र हटाउने अभियान सञ्चालन गरेको महानगरको टोलीले हिजो बिहिबार डोजर लिएर टुकुचा खोज्न निस्किएको थियो। महानगरले नक्सा अनुसार गरेको माइकिङका आधारमा डोजर चलाएर हल परिसरमा 15 फिट खन्दा टुकुचा खोला भेटिएको छ। नारायणहिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब भएको थियो। स्थानीय बासिन्दा र सम्पदा संरक्षणको क्षेत्रमा काम गर्दै आएकाहरूले टुकुचा खोला पुरेर घर बनाएको भन्दै टुकुचाको अतिक्रमण हटाउन माग गर्दै आएका थिए। फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। व्यवसायीहरूले हिजो बिहिबार काठमाडौँ महानगरपालिकाको प्रवेशद्वार अगाडि धर्नासहित विरोध प्रदर्शन गरेका छन्। गरिखान देऊ होइन भने रोजगार दिलाइदेऊ, रोजगार देऊ कि स्वरोजगार हुन देऊ लगायतका नारासहित व्यवसायीहरूले विरोध गरिरहेका थिए। विशेष गरेर उनीहरूले दिनको केही घण्टा भए पनि सडक पेटीमा व्यवसाय गर्न पाउनुपर्ने माग राखेका छन्। उनीहरूले सडक किनारमा व्यवसाय गर्दा महानगरले लगाउने कर तिर्न आफूहरू तयार रहेको तथा आफ्नो फोहोर आफै व्यवस्थापन गर्ने पनि बताएका छन्। महानगरका प्रमुख बालेन्द्र शाहले काठमाडौँका लागि गरिरहेको यो काम राम्रो भए पनि गरिखानेहरूका लागि उत्कृष्ट विकल्प देखाइदिन पनि उनीहरूले आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय फुटपाथ व्यापार गर्न रोक लगाएको छ भने सार्वजनिक जग्गाका अवैध संरचना र नक्सा पास नभई निर्माण गरिएका संरचना समेत भत्काउँदै आएको छ। यसरी महानगरले फुटपाथ र अवैध संरचनामा कडाई गरेपछि त्यस स्थानमा व्यवसाय गर्दै आएका साई मारमा परेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि म्यादी प्रहरीको लागि भर्ना खुलाएसँगै आवेदकहरूको घुइँचो लागेको छ। आगामी मक्सिर 4 गते हुने निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरीको माग गरेकोमा हिजोबाट आवेदन खुल्ला गरिएको हो। म्यादीमा भर्ना हुन आवेदन दिन हिजोदेखि हरेक जिल्ला प्रहरी कार्यालयमा ठूलो संख्यामा युवाहरूको भिड लागेको छ। आवेदन दिनेमा डिग्री होल्डरदेखि आमाहरूसम्म रहेका छन्। सेवा अवधि 40 दिनको हुनेछ। म्यादी प्रहरी छानिए प्रतिदिन 869 रुपियाँको दरले 40 दिनसम्मका लागि निजको व्यक्तिगत ब्याङ्क खातामा रकम जम्मा गरी दिने गरी जम्मा पारिश्रमिक 34,760 रुपियाँ प्राप्त हुनेछ। यस्तै खाद्यान्न बापत प्रति व्यक्ति एकमुष्ट 7,200 रुपियाँ हुनेछ भने हिमाली जिल्लामा खटिने म्याती प्रहरीको हकमा जिल्लाको न्यूनतम राशन दर रेट अनुसारको रकम पाउनेछन्। तोकिएको पोसाक तथा अन्य सामान खरिद गर्ने गरी प्रति व्यक्ति 6,000 रुपियाँ एकमुष्ट उपलब्ध हुनेछ। हिमाली जिल्लामा खटिने म्याती प्रहरीलाई गाढा निलो रङको कपडाको ज्याकेट खरिद
गर्न प्रति व्यक्ति थप 1,000 रुपियाँ उपलब्ध गराइनेछ। निर्वासनका क्रममा खटिने म्यादी प्रहरीहरूलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी एकमुष्ट 1,000 रुपियाँका दरले तयारी खर्च उपलब्ध हुनेछ भने 300 रुपियाँको दरले 4 दिनका लागि खाजा खर्च उपलब्ध हुनेछ। अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुने नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना छनौट शाखाको भनाई रहेको छ। भदौ 30 गतेदेखि असोज 6 गतेसम्म जिल्ला प्रहरी परिसर काठमाडौँ भक्तपुर र ललितपुर सँगै सबै जिल्ला प्रहरी कार्यालयमा आवेदन दिनुपर्नेछ। सरकारले टिकापुर घटना सम्बन्धी मुद्दा खारेज गर्ने निर्णय गरेको छ। भदौ 27 गते बसेको मन्त्री परिषदको बैठकले टिकापुर घटना सम्बन्धमा कानून संशोधन गरी मुद्दा खारेज गर्ने निर्णय गरेको छ। सरकारले टिकापुर घटना सम्बन्धी मुद्दाको खारेजी प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयलाई निर्देशन समेत दिएको छ। मन्त्री परिषदको बैठकबाट राजनीतिक निर्णय गरी प्रशासनिक एवं अर्ध न्यायिक प्रकृतिका मुद्दाहरूलाई यथाशीघ्र पछ्यौट गर्न र कानूनसँग अन्तर्विरोध राख्ने मुद्दाको हकमा कानूनी व्यवस्था वा कानून संशोधन गरी मुद्दा खारेज गर्ने मन्त्री परिषदको निर्णयमा उल्लेख गरिएको छ। टिकापुर घटना सम्बन्धी आरोपीहरूको मुद्दा प्रक्रिया मिलाएर फिर्ता लिने मन्त्री परिषदले निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। टिकापुर घटना सम्बन्धी मुद्दा फिर्ता लिने प्रक्रिया अब गृहले अगाडि बढाउने पनि ती मन्त्रीले जानकारी दिएका छन्। तत्कालीन वार्ता टोलीमा सरकारको तर्फबाट कानून मन्त्री लीलानाथ श्रेष्ठ, राजन भट्टराई र भगवती चौधरी रहेका थिए भने थारू कल्याणकारिणी सभा र संघर्ष समितिको तर्फबाट रुकमा चौधरी, प्रेमीलाल चौधरी, पदमनारायण चौधरी, प्रभात चौधरी र चन्द्रप्रसाद चौधरी रहेका थिए। विक्रमसम्म 2072 भदौ 7 कैलालीको टिकापुरमा आन्दोलनकारी र प्रहरी बीच झडप हुँदा प्रहरी वरिष्ठ उपरीक्षक सेती अञ्चलका प्रमुख एसएसपी लक्ष्मण नेउपानी सहित नेपाल प्रहरीका 5 जना तथा सशस्त्रका 2 र 1 बालक सहित 8 जनाको मृत्यु भएको थियो। टिकापुर घटनामा जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले मुख्य अभियुक्त भनिएका रेशम चौधरीलाई जन्म कैदको फैसला सुनाएको थियो। सरकारले विप्लव र स्वतन्त्र समूहको मुद्दा खारेजी प्रक्रिया पनि अघि बढाउने निर्णय गरेको छ। निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगलाई लाल पूर्जा वितरणको काम रोक्न निर्देशन दिएको छ। हिजो बिहिबार आयोगले पत्र लेखेर जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नाप जाँच गर्ने र जग्गाको निस्सा तथा लाल पूर्जा वितरणको काम रोक्न निर्देशन दिएको छ। आयोगले काम रोकेर त्यसबारेको जानकारी 2 दिनभित्र निर्वाचन आयोगलाई दिन पनि निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका हुन्। निर्वाचन आयोगले निर्वाचनमा स्वच्छता र निष्पक्षता कायम राख्न 4 मक्सिरको चुनाव अघि लाल पूर्जा नबहान्न निर्देशन दिएको हो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले महानगरले करको दायरा बढाउनको लागि खेल्नुपर्ने भूमिकामा सहजीकरण गर्न तयार रहेको बताएकी छिन्। हिजो बिहिबार काठमाडौँमा ग्रिल तथा स्टिल व्यवसाय सङ्घले बागमती अधिकार सम्पन्न सभ्यता एकीकृत समितिलाई सरसफाई औजार तथा बिरुवा सुरक्षा जाली हस्तान्तरण कार्यक्रममा बोल्दै उपप्रमुख डङ्गोलले व्यवसायीहरूलाई व्यवसाय दर्तामा समेत सहजीकरण गर्ने र करको दायरा बढाउने काममा सहजीकरण गर्ने बताएकी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले देशको अवस्था जीवनकालकै असामान्य भएको बताएका छन्। इलाम सदरमुकाममा हिजो बिहिबार आयोजित कार्यक्रममा लिङ्देनले बढ्दो भ्रष्टाचार र बेरोजगारीका कारण मुलुक संकटमा फँसेको बताएका छन्। लोकतान्त्रिक गणतन्त्रका नाममा केही राजनीतिक दलहरूका कारण यो अवस्था आएको उनको भनाइ थियो। हत्या, हिंसा, आतंक छैन, बन्द हडताल छैन, देश कहाँ असामान्य छ भन्ने बुझ्नुहोला उनले थपे। तर मुलुक चरम भ्रष्टाचार, महँगी, बेरोजगार, वैदेशिक हस्तक्षेपका कारण समस्यामा परेको छ। उनले छिमेकी मान्ने तर हस्तक्षेप नसहने धारणा पनि राखेका छन्। आगामी निर्वाचनमा सधैँ सत्तामा रहने दलहरूको विकल्प खोज्न मतदाताहरूलाई उनले आग्रह गरेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य देवी ग्यावालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रति इङ्गित गर्दै पार्टी कब्जा गर्ने दुराशयका साथ एमालेसँग पार्टी एकता गरेको आरोप लगाएका छन्। हिजो बिहिबार पार्टी कार्यालय च्यासलमा भएको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले एमालेसँग पार्टी एकता गर्दा अध्यक्ष केपी शर्मा ओली बिरामी भएको र त्यसपछिको स्थितिमा पार्टी आफूले कब्जा गर्ने दुराशयका साथ पार्टी एकीकरण गरेको आरोप लगाएका छन्। उनले एमाले पवित्र उद्देश्यका साथ पार्टी एकता गरे पनि माओवादी दिले ओली बिरामी भएपछिको अवस्थामा पार्टी कब्जा गर्ने मनसायले एकता गरेर कम्युनिस्ट पार्टीलाई विभाजित गरेको बताएका छन्। उनले एमालेका कार्यकर्ताहरू पार्टीले दिएको निर्देशन अनुसार काम गर्न तयार रहेको पनि बताए। उनले अघिल्लो निर्वाचनमा कम्युनिस्ट पार्टीको एकताका लागि मतपत्र च्यातेर हडपेर हराएको कुरा बिर्सिएर लागे पनि आफ्नो त्याग र तपस्यालाई बिर्सिएको गुनासो गरेका छन्। उनले चिर प्रतिपक्ष नेपाली काङ्ग्रेससँग साँठगाँठ गरी कम्युनिस्ट पार्टीलाई धराशायी बनाउन प्रचण्ड पक्ष लागेको भन्दै माओवादी केन्द्रलाई
उनलाई पुष्पकमल एन्ड कम्पनीको संज्ञा दिएका छन्। संसदीय महाअभियोग सिफारिस समितिको बैठकले फेरि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिने भएको छ। हिजोको बैठकमा कानून व्यवसायले दिएको बयान बारे आज जबरासँग सोधपुछ गर्न लागिएको हो। समितिले आज नै बयानको कामलाई सकाउने तयारी गरेको छ। हिजो बयानका क्रममा जबराले लगाएका आरोपमा नाम मुछिएका कानून व्यवसायले समितिलाई जवाब दिएका थिए। बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। यसै गरी वरिष्ठ अधिवक्ता शम्भु थापाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पैसामा बिकेर फैसला गर्ने आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिस समितिले कानून व्यवसायहरूसँग गरेको छलफलमा बोल्दै उनले रञ्जन कोइरालाको मुद्दाको विषयमा जबराले गरेको फैसलामा पैसाको चलखेल भएको आरोप लगाएका छन्। आफ्नी श्रीमतीलाई मारेर काटेर बोरामा हालेर प्रमाण नभेटिने गरी जलाउने अपराधीको विवेकबाट कैद घट्छ र पैसा बाहेक केले हुन सक्छ र त्यस्तो फैसला भन्दै उनले प्रश्न समेत गरेका छन्। छलफलमा विचार राख्दै अधिवक्ता थापाले जबरा महाअभियोगबाट बस्नका लागि नेकपा एमालेको चाकडीमा लागेको आरोप समेत लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको चरको आलोचना गरेका छन्। माओवादी केन्द्र चितवनका नेता एम बहादुर परियारलाई पार्टी प्रवेश गराउँदै ओलीले आफूलाई प्रचण्डले पार्टीबाट निष्कासन गरेको प्रसङ्ग सुनाएका छन्। मैले प्रचण्डलाई आउनुहोस् मित्र, एकीकृत पार्टी बनाऊ, बलियो वामपन्थी आन्दोलन बनाऊ, समाजवादी तर्फ अघि बढाऊ भनेर अध्यक्ष बनाएर मेरो सिटको छेउमा राखेको थिए। मैले अंगालो हालेको थिएँ, हात मिलाएको मात्र होइन, ओलीले भनेका छन्। प्रचण्ड हात लुकाई हिँड्थे, म अलिकति सचेत थिएँ, नभन्दै मैले अंगालो मारे, प्रचण्डले गममै छुरी रोपे। ओलीले अगाडि भने, म एकता एकीकरण भन्ने प्रचण्ड मलाई साधारण सदस्यबाट पनि निकाल्ने, आफूले दिएको वरदात प्रयोग गरेर प्रचण्डले आफैलाई भस्म पार्न खोजेको ओलीको आरोप रहेको छ। रापरपा नेपालका अध्यक्ष कमल थापाले पूर्व राजाको विषयमा अब कुनै टीका टिप्पणी नगर्ने बताएका छन्। उनले पूर्व राजा र राज संस्थानका कारण आफ्नो मन कुँडिएको पनि बताएका छन्। पार्टीको कार्यक्रममा सहभागी हुन हिजो बिहिबार राजविराज आएका अध्यक्ष थापाले पत्रकारसँग कुराकानी गर्दै लामो समयसम्म राजा र राज संस्था प्रति आस्था र विश्वास राखेर काम गरे पनि अहिले मन कुँडिएको बताएका हुन्। पछिल्लो समयमा राजा राज संस्था र राजाको सचिवालयको व्यवहारबाट मेरो मन कुँडिएको छ, भाँचिएको छ। उनले भने, तथापि त्यो संस्थाप्रतिको मेरो आस्था र विश्वास कायम नै रहेको छ। त्यो संस्था र राजप्रतिको मायाको कारण अब सबै आरोप प्रत्यारोपबाट मुक्त भएर हिँड्न चाहन्छु। अध्यक्ष थापाले अब राज संस्था आफ्नो पार्टीको एजेन्डा समेत नरहेको बताएका छन्। गएको स्थानीय तहको निर्वाचनमा पार्टीले योगदान अनुसार टिकट वितरण नगरेको भन्दै नेपाली काङ्ग्रेस तनहुँको सचिवबाट राजीनामा दिएका विश्व वास्तोलाले तनहुँ एकबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। आफू अहिले कुनै दलमा नभएकाले स्वतन्त्र उम्मेदवारी दिने पनि उनले बताएका छन्। तनहुँ एकबाटै काङ्ग्रेस नेता रामचन्द्र पौडेलले पनि चुनावी लड्ने तयारी गरिरहेका छन्। कुनै बेला पौडेल निकट रहेका वास्तोलाले पौडेल विरुद्ध नै उम्मेदवारीको घोषणा गरेका छन्। यथास्थितिवादका विरुद्ध र परिवर्तनको पक्षमा आफूले उम्मेदवार दिने घोषणा गरेको वास्तोलाले बताए। उनले भने, नयाँ बोतलमा पुरानै रक्सी सजाउनु जस्तै भयो, अब परिवर्तन हामीबाटै सुरु गर्नुपर्छ। पार्टीको प्रदेश समितिले व्यास नगरपालिकाको मेयर उम्मेद्वारमा आफूलाई सिफारिस गरे पनि पौडेलले तनहुँका निवर्तमान सभापति बैकुण्ठ नेउपानेलाई उम्मेद्वार बनाएको भन्दै वास्तोलाले काङ्ग्रेस त्यागेको घोषणा गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी कमजोर भएमा 2062-63 जनआन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धि गुम्न सक्ने बताएका छन्। पुष्ट बहादुर बोगटीको 8 स्मृति दिवसका अवसरमा हिजो बिहिबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आन्तरिक व्यवस्थापनमा सबैले इमान्दारीपूर्वक काम गर्नुपर्ने बताएका छन्। व्यक्तिगत हितलाई भन्दा पनि पार्टी र देशको हितलाई केन्द्रमा राखेर पार्टीभित्रका सबैले इमान्दारीपूर्वक काम गर्ने हो भने आसन्न निर्वाचनमा नेकपा माओवादी केन्द्र कम्युनिस्टहरू मध्ये पहिलो शक्ति बन्ने पनि उनले दावी गरेका छन्। माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्टहरूको प्रयास नभएको भए देश आज संघीय लोकतान्त्रिक गणतन्त्रमा जान सम्भव थिएन, समानुपातिक र समावेशी प्रतिनिधित्व पनि सम्भव थिएन। उनले भने, माओवादी आन्दोलनको जगतमा निर्मित जनयुद्ध र जनआन्दोलनको समायोजनबाट मात्र यो सम्भव भएको हो। माओवादी कमजोर भयो भने माओवादी र जनताको सम्बन्ध समधुर हुन सकेन भने प्राप्त उपलब्धि उल्टा हुन षड्यन्त्र हुने उल्लेख गर्दै उनले गत वर्ष त्यो
परिस्थिति देखिएको पनि प्रष्ट पारेका छन्। उनले जनमत माओवादीकै पक्षमा भए पनि आन्तरिक व्यवस्थापन गर्न नसक्दा तराई मधेसमा स्थानीय तह निर्वाचनका क्रममा अपेक्षा अनुसार उपलब्धि हुन नसकेको जिकिर गरेका छन्। विधिसम्मत र प्रक्रियागत ढंगले उम्मेद्वार खडा गरिसकेपछि त्यस्तो उम्मेद्वारलाई व्यक्तिको रूपमा नहेरेर पार्टीको रूपमा हेर्ने हो भने माओवादीको जितलाई कसैले रोक्न नसक्ने उनले प्रष्ट पारेका छन्। उनले भने सवाल पार्टीलाई जिताउने कि हराउने भन्ने कुरा हो, कुनै अमुक व्यक्तिलाई हराउन या जिताउन भन्ने होइन। सबैले इमानदारी पूर्वक मेहनत गरेमा माओवादी आसन्न निर्वाचनमा कम्युनिस्टहरू मध्ये पहिलो राजनीतिक शक्ति हुने दावी समेत उनले गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले बागमती नदी किनारका अव्यवस्थित बस्तीहरूको दीर्घकालीन समस्या समाधान गर्न आफू लागि परेको बताएका छन्। हिजो बिहिबार काठमाडौँमा आयोजित सरकारवाला निकाय संघको सार्वजनिक सुनवाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेता सिंहले काठमाडौँ जिल्ला भूमि आयोगले थालनी गरेका कामलाई तदारुकताका साथ अघि बढाउन सहयोग गर्नुपर्ने बताए। उनले बागमती नदीको किनारमा बस्तीहरूको आक्रोश रहेको भन्दै त्यहाँका समस्याको समाधान गर्ने गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका। उनले तत्कालीन नेकपाको सरकारले संघीय कानून समयमा नबनाइदिएका कारण अहिले स्थानीय सरकारलाई दिनुपर्ने अधिकार केन्द्रबाट नै हुने गरेको बताएका छन्। उनले भने अहिले बागमतीको किनारमा बस्तीहरूको जुन कुरा छ त्यहाँ अलि आक्रोश पनि छ। लोकतान्त्रिक पद्धतिमा काम गर्दा कानून बमोजिम विधि र प्रक्रिया पूरा गर्नुपर्छ। भूमि आयोगले थालनी गरेको कामलाई जोड दिएर तदारुकताका साथ अघि बढाउनु पर्छ। यो अव्यवस्थित पूर्ण बस्तीहरूको समाधान गर्नको लागि आफूले पहल गरिरहेको पनि प्रकाश मानको तर्क रहेको थियो। राष्ट्रिय जनमोर्चाले सत्ता गठबन्धन भित्र सिट बाँडफाँडको निर्णय छिटो हुनुपर्नेमा जोड दिएको छ। पाँच दलका बीच सिटहरू बारे नै अनियोलको स्थिति हुँदा जनताका बीचमा जानेर चुनावको प्रचार प्रसार गर्ने काममा बाधा पुगिरहेको जनमोर्चाको भनाइ रहेको छ। जनमोर्चाका महासचिव मनोज भट्टले हिजो बिहिबार जारी गरेको विज्ञप्तिमा पाँच दलका बीचमा संघको सिटहरू बाहेक प्रदेशका सिटहरू बारे अहिलेसम्म छलफलले प्रवेश नै नपाएको उल्लेख गरिएको छ। सिट बाँडफाँडको निर्णय छिटै हुनुपर्दछ भन्ने कुरामा पार्टीको जोड रहेको उनको विज्ञप्तिमा उल्लेख रहेको छ। आगामी मक्सिर 4 गते सम्पन्न हुने आम चुनावले देश प्रतिगमनको दिशामा जानेछ वा त्यसलाई रोक्न सकिनेछ भन्ने निकोल गर्ने भएकाले परिवर्तनलाई जोगाउन गठबन्धनले जित्न आवश्यक भएको जनमोर्चाको जिकिर रहेको छ। त्यसैले पाँच दलीय चुनावी तालमेललाई सफलतापूर्वक अगाडि बढाउनु अहिलेको राष्ट्रिय आवश्यकता भएको पनि विज्ञप्तिमा उल्लेख रहेको छ। जनमोर्चाले पाँच दलका बीचमा पहिले जसले जुन सिटहरू जितेको छ त्यहाँ त्यसैलाई नै र एमालेले जितेका स्थानहरूमा आपसमा समझदारी गरेर सिटहरू बाँडेर चुनाव लड्ने सहमति भएको छ। त्यस अनुसार नै प्युठानमा पहिले पार्टीले जितेको र बागलुङमा पहिले एमाले जितेको क्षेत्र नम्बर एकमा आफूहरूले दावी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। त्यसका लागि राजमोले बागलुङको क्षेत्र नम्बर एकमा अध्यक्ष चित्रबहादुर केसी तथा प्युठानमा उपाध्यक्ष तथा प्रवक्ता दुर्गा पौडेललाई उम्मेदवारी बनाउने निर्णय गरेको पनि भट्टले जानकारी दिएका छन्। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपामा जाने तयारी गरेका छन्। रापरपाले मिश्रलाई उपाध्यक्ष लिएर पार्टीमा आउन भनेको छ। मिश्र र रापरपाका नेताहरू बीच केही समय अघिदेखि कुराकानी भइरहेका छन्। रापरपामा अध्यक्ष राजेन्द्र लिङ्गदेनपछि वरियतामा रहने गरी सह अध्यक्ष पदमा जान मिश्र इच्छुक रहेका थिए। तर रापरपामा सह अध्यक्ष पद नै छैन। पद सिर्जना गर्न विधान नै संशोधन गर्नुपर्ने हुन्छ। मिश्रलाई सह अध्यक्ष बनाउने विषयमा छलफल भएको जानकारी पाए पछि रापरपामा केही नेता असन्तुष्ट बनेका थिए। उपाध्यक्ष बुद्धिमान तमाङ सहित नेता मिश्रलाई सह अध्यक्ष बनाउन हुँदैन भन्नेमा रहेका थिए। मिश्र र रापरपाका नेताहरू बीच छलफल हुँदा मिश्रलाई उपाध्यक्षमा आउन र चुनावपछि पार्टीमा वरियता लगायत विषयमा कुराकानी गरिने प्रस्ताव राखेका छन्। मिश्रले भने पद मात्रै ठूलो विषय नभएको बताउँदै आएका छन्। हामीले उपाध्यक्ष दिने हो, वरियता चुनावपछि मिलाउँदै जाउँला भनेका छौँ। लिङ्गदेन निकट एक नेताले भने उपाध्यक्ष बुद्धिमान तमाङ र विक्रम पाण्डे वरियतामा को अगाडि भन्ने निकुल भइसकेको छैन। ती नेताका अनुसार रापरपाले महाधिवेशन पछि नेताको वरियता मिलाउन एक समिति गठन गरी काम अगाडि बढाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 30 भदौसम्म नेपालमा चलाइरहेका सबै मोबाइल सेट स्वत MDMS प्रणालीमा दर्ता हुने व्यवस्था मिलाएको जनाएको छ। 30 भदौ पछि विदेशबाट व्यक्तिगत तवरले ल्याइएका मोबाइल सेटलाई भने अनिवार्य रूपमा MDMS प्रविधिमा दर्ता गर्नुपर्नेछ। यही कारण प्राधिकरणले 30 भदौ पछि खरिद गरेका मोबाइल सेट नेपाल दूरसञ्चार प्राधिकरणको MDMS प्रणालीमा दर्ता भए नभएको यकिन गर्न आग्रह गरेको छ। मोबाइल व्यापारीहरूलाई पनि मोबाइल आयात गर्दा प्राधिकरणको स्वीकृति लिन
पनि आग्रह गरेको छ। यो प्रणाली लागू भएसँगै अनौपचारिक माध्यमबाट भित्रिने मोबाइल फोनको व्यापार पूर्ण रूपमा रोकिने विश्वास गरिएको छ। हाल नेपालमा वार्षिक 40 अर्ब रुपियाँ बराबरको मोबाइल मात्रै औपचारिक माध्यमबाट आउने गरेको छ, बाँकी 15 अर्ब रुपियाँ बराबरको मोबाइल तस्करी भएर आउने गरेको तथ्याङ्क रहेको छ। नेपालमा सामाजिक सञ्जालको माध्यमबाट ठगिने क्रम बढेको छ। सामाजिक सञ्जालमा ठगिने क्रम बढ्न थालेपछि नेपाल दूरसञ्चार प्राधिकरणले सूचना नै निकालेर सजग रहन भनेको छ। प्राधिकरणले सामाजिक सञ्जाल भाइबर म्यासेन्जर व्हाट्सएप लगायतका एप मार्फत आउने अपरिचितको म्यासेज लिङ्क नखोल्न भनेको छ। राष्ट्रिय झण्डा तथा प्राधिकरण र सेवा प्रदायकको लोगो दुरुपयोग गरेर पुरस्कार परेको भन्दै म्यासेज आउने क्रम बढ्दो रहेको छ प्राधिकरणले भनेको छ। यसरी प्रलोभनमा पार्ने गरी अपरिचितको सम्पर्कमा पुगेर आफ्नो विवरण नपठाउन पनि आग्रह गरेको छ। आफ्नो नाम नम्बर र ब्याङ्क एकाउन्ट नम्बर पठाउँदा उपभोक्ता ठगिने क्रम बढेको प्राधिकरणको भनाइ रहेको छ। सोही कारण सामाजिक सञ्जालमा अपरिचित व्यक्तिहरूले पठाउने लिङ्क नखोल्न र आफ्नो विवरण नपठाउन प्राधिकरणले अनुरोध गरेको हो। जबरजस्ती करणीको आरोप खेपिरहेका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध अपहरण तथा शरीर बन्धकको कसुरमा समेत अनुसन्धान र मुद्दा दर्ता हुन सक्ने देखिएको छ। कानून र सर्वोच्च अदालतकै नजिरले सन्दीपमाथि उक्त कसुर पनि आकर्षित हुन सक्ने सम्भावना बढाएको छ। धनुषाका एक बोर्डिङ स्कुलका सञ्चालक गणेश बहादुर श्रेष्ठको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलामा नाबालिगलाई अभिभावक वा संरक्षकको मन्जुरी बिना नै कतै लगी जबरजस्ती करणी गरेमा जबरजस्ती करणी र अपहरण तथा शरीर बन्धक मुद्दामा पनि सजाय हुन सक्ने फैसला गरेको छ। 2078 माघ 24 गते गरिएको फैसला अनुसार अभियोजकले अपहरण तथा शरीर बन्धकको मुद्दा पनि अदालतमा ल्याएमा र ठहर भएमा जबरजस्ती करणी बाहेक अपहरण तथा शरीर बन्धक मुद्दामा पनि सजाय हुन सक्ने नजिर बनाएको छ। आफ्नै बोर्डिङ स्कुलमा अध्ययनरत 13 वर्षीय छात्रालाई ललाई फकाई र डर धम्की दिई होटेलमा लकी बलात्कार गर्ने शिक्षक गणेश बहादुर श्रेष्ठको मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश दय ईश्वरी प्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले जबरजस्ती करणीमा हुने सजाय बाहेक अपहरण तथा शरीर बन्धक मुद्दामा पनि थप सजाय हुने फैसला गरेको थियो। सोही फैसलालाई आधार मानि अभियोजकले अदालतमा अपहरण तथा शरीर बन्धक गर्न नहुने कसुरमा समेत मुद्दा लगाएमा र अदालतबाट अभियोग पुष्टि भएमा थप सजाय समेत हुन सक्ने देखिएको छ। बेलायत युके पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलखुम्पुको दुधकोशी गाउँपालिका 2 स्थायी घर भई हाल काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका काँडाखारी बस्ने 43 वर्षीय बालकृष्ण कार्की रहेका छन्। कार्कीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको धुम्बाराईबाट हिजो बिहिबार पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरीले जनाएको छ। यसै गरी प्रहरी हौ भन्दै ठमेलबाट 30 लाख रुपियाँ लुटपाट गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 3 युवाहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोजपुरको रामप्रसाद राई गाउँपालिका एक घर भई हाल भक्तपुरको लोकन्थली बस्ने 29 वर्षीय योगेन्द्र तमाङ, सिन्धुलीको मरिन गाउँपालिका 3 घर भई हाल काठमाडौँको कपन बस्ने 30 वर्षीय देव लामा र रामेछापको सुनपाती गाउँपालिका एक घर भई कपन बस्दै आएका 20 वर्षीय मिनबहादुर तितुङ रोहित रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कपनबाट बुधबार मोटरसाइकल सहित पक्राउ गरेको हो। भदौ 22 गते 11:10 बजेको समयमा ठमेलमा सञ्चालित ओरिएन्टल मनी एक्सचेन्ज बन्द गरी कोठा जाने क्रममा मोटरसाइकलमा आएका 5 अपरिचितले जबरजस्ती मोटरसाइकलमा राखेर मैपी 16 खुट्टे खुसीबु हुँदै शोभा भगवतीको पुल मुनिबाट डल्लुपुराई साथमा भएको 30,23,208 रुपियाँ लुटेर लगेको पीडितले उजुरी दिएको प्रहरीको दावी रहेको छ। पछिल्लो 24 घण्टामा थप 126 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,790 जनाको परीक्षणमा 126 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1,674 जनाको पिसिआर परीक्षण गर्दा 74 जना र 2,116 जनाको एन्टिजेन परीक्षण गर्दा 51 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ रहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2,129 जना पुगेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।